राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक दोस्रो पत्र सेवा सम्बन्धी सम्बन्धमा महत्त्वपूर्ण सामग्रीको साथमा उपस्थित भइसकेको छ। अब सुरुवात गर्छु। 4.5 राष्ट्रिय शिक्षा नीति 2076। राष्ट्रिय शिक्षा नीति 2076 को बारेमा थाहा पाउनुभन्दा अगाडि नीति के हो भन्ने विषय बुझ्न आवश्यक देखिएकाले नीतिको बारेमा सामान्य जानकारी निम्नानुसार उल्लेख गरिएको छ। नीति भन्नाले कुनै पनि नयाँ काम गर्न वा नगर्न अल्पकालीन वा दीर्घकालीन दृष्टिकोण सार्वजनिक गरेको विषय। सार्वजनिक नीति संस्था वा सरकारले कुनै काम गर्न वा नगर्न तयार गरी स्वीकृति गरेको दीर्घकालीन वा अल्पकालीन सोच। सार्वजनिक नीति निर्माण सार्वजनिक कार्यको सञ्चालन कन्डक्ट अफ पब्लिक अफेयर्स गर्न गरिने नीति तर्जुमा कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कनको सामूहिक चिनारी नै सार्वजनिक नीति निर्माण हो। सार्वजनिक नीतिका मूलभूत विशेषताहरू। सार्वजनिक विषय मुद्दा वा समस्याको प्रतिनिधित्व गर्ने, शासन व्यवस्थाको कार्य र व्यवहारलाई निर्देशित गर्ने वैधानिक हतियार, सरकार वा सार्वजनिक संस्थाको लागि आफ्नो सामाजिक उत्तरदायित्व महसुस गराउने साधन, सामाजिक मूल्य र साधन स्रोतको व्यवस्थापन गर्ने आधिकारिक माध्यम, सरकारवालाहरूको माग सम्बोधन गर्ने माध्यम, विश्वव्यापी मान्यता र प्रयोगमा आएको विषय, बहुविषयक मुद्दा क्रस कटिङ इस्युसलाई समेट्ने। नीति सोपान मूल नीति, क्षेत्रगत वा विशेष नीति, कार्यनीति वा रणनीति, कार्ययोजना। नीति निर्माणका सैद्धान्तिक आधारहरू। नीति निर्माणका सम्बन्धमा धेरै सिद्धान्त र प्रिन्सिपल्स उल्लेख भएको पाइन्छ। यसको साथै विभिन्न उपगाम, एप्रोचेस, प्रारूप, मोडेल्स आदिको पनि उल्लेख भएको पाइन्छ। यहाँ केही महत्त्वपूर्ण सिद्धान्तहरूको बारेमा चर्चा गरिएको छ। ती हुन्: राजनीतिक प्रणालीको सिद्धान्त, पोलिटिकल सिस्टम थ्योरी, जनचाहनाको सिद्धान्त, पपुलर इन्ट्रेस्ट थ्योरी, सामाजिक कार्यको सिद्धान्त, सोसल एक्सन थ्योरी, सम्भ्रान्तको प्रभावको सिद्धान्त, इलाइट प्रिन्सिपल, समूहको स्वार्थ सम्बन्धी सिद्धान्त, ग्रुप प्रिन्सिपल, पद्धति सिद्धान्त, सिस्टम थ्योरी, मिश्रित छनौटको सिद्धान्त, मिक्स्ड स्क्यानिङ प्रिन्सिपल, बढोत्तरीको सिद्धान्त, इन्क्रिमेन्टल प्रिन्सिपल, विवेकशीलताको सिद्धान्त भन्छ, रेसनालिटी प्रिन्सिपल, परिस्थितिजन्य सिद्धान्त, कन्टिजेन्सी प्रिन्सिपल। नीति निर्माण, नीति प्रक्रिया, पोलिसी मेकिङ। नीति निर्माणको विषय व्यापक हुन्छ। यसले नीति तर्जुमा, कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कनसम्मको सम्पूर्ण प्रक्रियाको सामूहिक प्रतिनिधित्व गरेको हुन्छ। परम्परागत रूपमा नीति विश्लेषण अन्तर्गत नीति निर्माण समेतलाई समेटेर अध्ययन गर्ने गरिन्थ्यो। आधुनिक नीति निर्माणको अवधारणाले नीति निर्माणका प्रत्येक तहमा नीति विश्लेषण हुन्छ तापनि नीति निर्माण नीति विश्लेषणभन्दा व्यापक हो भन्ने मान्यतालाई जोड दिएको पाइन्छ। सार्वजनिक नीति निर्माणमा सरकारको मुख्य भूमिका र अन्य क्षेत्रको सहयोगी भूमिका रहेको हुन्छ। नीति विश्लेषणमा सरकारको सहयोगी भूमिका र अन्य क्षेत्रको मुख्य भूमिका रहेको हुन्छ। नीति निर्माण मूलतः राजनीतिक, सामाजिक, आर्थिक आदि विषय प्रमुख हुन्छन् भने नीति विश्लेषण मूलतः सामाजिक, आर्थिक, प्राविधिक, सोसल, इको, टेक्निकल प्रकृतिको हुन्छ। नीति निर्माणको समग्र पक्षलाई तलको टेबलबाट पनि स्पष्ट गर्न सकिन्छ। क्रमसङ्ख्या, नीति निर्माण, नीति प्रक्रिया भनेको छ। 1. नीति तर्जुमा, पोलिसी फर्मुलेसन, समस्याको पहिचान, विषयवस्तु, कार्यसूची निर्माण, नीति तर्जुमा, नीति कार्यान्वयन अथवा नीति स्वीकृतिको कुराहरू रह्यो। त्यसै गरी 2 मा छ नीति कार्यान्वयन भनेको छ, पोलिसी इम्प्लिमेन्टेसन भनेको छ। यसमा चाहिँ नीति सार्वजनिकरण हुन्छ, साधन स्रोत र सञ्चालनको व्यवस्था हुन्छ, नीति कार्यान्वयनको योजना, नीति कार्यान्वयन, नीति पालना। त्यसैगरी 3 मा छ नीति अनुगमन, तथा मूल्याङ्कन, पोलिसी मोनिटरिङ एन्ड इभ्यालुएसन भनेको। नीति अनुगमन, नीति मूल्याङ्कन, नीति पुनरावलोकन, नीति सुधार,
र नीति विश्लेषण पोलिसी एनालाइसिसको कुराहरू रह्यो। अब शिक्षा नीति भनेको के हो त भन्दाखेरि शिक्षा क्षेत्रमा सरकारले के गर्ने वा के नगर्ने वाट टु डु एन्ड वाट नट टु डु भन्ने सम्बन्धमा निर्धारण गरेको दस्तावेज शिक्षा नीति हो। शिक्षा नीति भन्नाले सरकारले शिक्षा क्षेत्रमा लिएको सोच, तर्जुमा गरेको योजना, बनाएको कार्यक्रम गरेको निर्णय हो र शिक्षा क्षेत्रमा सरकारले के गर्न खोजेको छ, शिक्षा सम्बन्धमा सरकारको प्राथमिकता के रहेको छ, शिक्षा क्षेत्रमा सरकारले लिएको उद्देश्य के छ, अथवा शिक्षा क्षेत्रमा सरकारले के कस्ता कार्यक्रम तर्जुमा गरेको छ आदि प्रश्नको जवाफ आउने विषय शिक्षा नीतिका रूपमा रहन्छन्। खासमा शिक्षा क्षेत्रको सुधार, विकास र उन्नयनका लागि सरकारले गरेको घोषणा तथा प्रतिबद्धता शिक्षा नीति हुन्। शिक्षा नीति शिक्षा सम्बन्धी ऐन, कानुन, योजना, कार्यक्रम तथा निर्णय निर्माणका आधारका रूपमा रहन्छ। शिक्षा नीति शिक्षा ऐन, कानुन जत्तिकै बाध्यकारी हुँदैन। नीति आफैमा पूर्ण हुँदैन। नीतिलाई पूर्ण बनाउनको लागि अर्थात् कार्यान्वयनमा लिनका लागि कानुन ऐन चाहिन्छ। नीति अनुसारको कानुन बनेन भने नीति नतिजामा रूपान्तरण हुन सक्दैन। त्यसैगरी शिक्षा नीति क्षेत्रगत नीति हो र शिक्षा नीति विभिन्न दस्तावेजमा अभिव्यक्त भएको हुन्छ र संविधान शिक्षाको नीतिको मूल स्रोत हो। संविधान आफैमा बृहत मेगा पोलिसी नीति हो र नेपालको संविधानको धारा 31 मा उल्लेख भएको शिक्षा सम्बन्धी हक, धारा 51 को ज मा उल्लेख भएको नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गतका 4 वटा नीति लगायत संविधानको विभिन्न खण्डमा उल्लेख भएका शिक्षा सम्बन्धी संवैधानिक प्रावधानहरू शिक्षा सम्बन्धी नीति हुन्। यस्तै आवधिक योजनामा उल्लेख भएका सरकारको नीति तथा कार्यक्रम, वार्षिक बजेट तथा कार्यक्रममा अभिव्यक्त भएका शिक्षा सम्बन्धी विषयहरू शिक्षा सम्बन्धी नीति हुन्। नेपालमा शिक्षा इस्तिहार 1996 को घोषणासँगै शिक्षा नीतिको विकासक्रम सुरु भएको थियो। विक्रम 2011 मा राष्ट्रिय शिक्षा योजना आयोगले प्रस्तुत गरेको नेपालमा शिक्षा नामक प्रतिवेदन नेपालको शिक्षा नीतिको विकासमा आएको अर्को प्रावधान हो। यसरी नै विक्रम 2013 सालमा जारी भएको प्रथम पञ्चवर्षीय योजना नेपाल शिक्षा नीतिको विकासमा आएको अर्को प्रवचन हो। यसरी नै विक्रम 2013 सालमा जारी भएको प्रथम पञ्चवर्षीय योजना नेपालको शिक्षाको नीति तथा कार्यक्रमको सम्बन्धमा आएको अर्को आयाम हो। यसरी नै संरक्षित राष्ट्रिय समितिको प्रतिवेदन 2019, शिक्षा ऐन 2019, ह्युगो बी वुडको प्रतिवेदन 2019, शिक्षा ऐन 2025, शिक्षा नियमावली 2027, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, शिक्षा ऐन 2028, आयोगको प्रतिवेदन 2049, शिक्षा नियमावली 2049, त्यसैगरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद नियमावली 2052, उच्च शिक्षा आयोगको प्रतिवेदन 2055, शिक्षक सेवा आयोग नियमावली 2057, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058, शिक्षा नियमावली 2059, शिक्षक तालिम नीति 2062, अनौपचारिक शिक्षा नीति 2063, खुल्ला तथा दूर तथा व्यावसायिक तालिम सम्बन्धी वर्तमान नीति 2059, शिक्षक सक्षमताको प्रारम्भ 2071, स्थानीय पाठ्यक्रम प्रारम्भ 2071, उच्च शिक्षा नीति 2072, समावेश शिक्षा नीति 2074, विभिन्न समयमा जारी भएका निर्देशन तथा निर्देशिकाहरू शिक्षा नीति 2076, राष्ट्रिय पाठ्यक्रम प्रारम्भ 2076, विभिन्न समयमा शिक्षा मन्त्रालयबाट जारी लगायत हालसम्म कार्यान्वयनमा आएका 15 आवधिक योजना, प्रत्येक वर्षको सरकारका नीति तथा कार्यक्रम र बजेट भाषणका साथसाथै हालसम्म कार्यान्वयनमा गरिएको सेती परियोजनादेखि विद्यालय क्षेत्र विकास र दिगो विकास लक्ष्यहरू समेत शिक्षा नीतिका आधार तथा स्रोत हुन्। उल्लेखित दस्तावेज शिक्षा नीतिको विकासमा आयाम समेत हुन्। विक्रम 2062 अघिसम्म शिक्षा नीति निर्माणको संस्थागत अभ्यास थिएन। विक्रम 2062 जेठ 24 मा सर्वप्रथम तत्कालीन शिक्षा तथा खेलकुद मन्त्रालयबाट शिक्षक तालिम नीति जारी भएपछि शिक्षा क्षेत्रमा विशिष्टीकृत रूपमा नीति निर्माण प्रारम्भ भएको देखिन्छ। यसअघि सामान्य रूपमा विभिन्न नीति दस्तावेजमा
शिक्षा नीतिहरू छरिएर रहेका थिए। सङ्गठित र विशिष्टीकृत रूपमा शिक्षा नीति निर्माण हुन सकेको अवस्था थिएन। विक्रम सम्वत 2062 पछि सुरु भएको शिक्षा नीतिको विकासक्रम 2076 आएर एकीकृत शिक्षा नीतिको विकासको चरणसम्ममा पुगेको छ। विक्रम सम्वत 2076 कार्तिक 18 गते शिक्षा नीतिको घोषणा भए पश्चात एकीकृत शिक्षा नीतिको रिक्तता पूर्ति भएको छ।